एन अवेरनेस प्लेटफॉर्म फर अल द सिटिजन्स अफ सिक्किम, किनभने आई थिङ्क प्रेस कन्फरेन्स चाहिँ हामीले कुनै काम गर्दाखेरि मात्रै होइन तर पनि सिटिजनलाई पनि अलिकति अवेर गराउनु हुन्छ नयाँ नयाँ क्राइम कुन चाहिँ हुँदैछ अन्त कुन तरिकाले चाहिँ तपाईँहरू आफू के भन्नु सेफ रहनु सक्छ भनेर. यो केस चाहिँ केस नम्बर 11/2020 को हो अन्त यो केस चाहिँ लास्ट इयर 21st of October रेजिस्टर भएको केस हो है. यो केसमा चाहिँ के भएको थियो भन्दा सिक्किम मणिपाल युनिभर्सिटीमा चाहिँ समवान कुनै मान्छेले चाहिँ आफूलाई भाइस चान्सलर भनेर मेल पठाउँदै थियो. सो थ्रु आउट सिक्किम मणिपालमा चाहिँ उनीहरूले सबै फ्याकल्टी मेम्बर्सले र मेल पठाएको थियो है. त्यो मेल चाहिँ भेरी सिम्पल कि आइएम सो एन्ड सो म यो कलेजको भाइस चान्सलर वगैरह यो हाम्रो एमाजोन गिफ्ट कार्ड छ यो चाहिँ किनिदिनुहोस् भनेर स्टाफहरूलाई है. सो जति पनि स्टाफ छ डक्टर्सहरू भयो नर्सेस भयो उनीहरूले खोल्दाखेरि चाहिँ अभियसली अब भाइस चान्सलरले भन्दैछ भनेर चाहिँ सो लट अफ पिपल बट दोज गिफ्ट कार्ड्स एमाजोनमा गिफ्ट कार्ड हुन्छन्. सो त्यो हुँदाखेरि चाहिँ एन्ड देन सब्सिक्वेन्टली भाइस चान्सलरले उसले पठाएको होइन होइन त्यहाँदेखि चाहिँ कम्प्लेन हाम्रोमा आएको थियो. यसमा चाहिँ कम्प्लेनेन्ट चाहिँ डक्टर राजेन ग्रेवाल हुनुहुन्छ. सो हि वाज द भिसी अफ एसएमयू होइन. अन्त यसमा चाहिँ सो एमाजोनबाट जब सामान किन्यो सामान मतलब गिफ्ट कार्ड किन्दाखेरि चाहिँ द्याट गिफ्ट कार्ड ह्याज टु बी युटिलाइज. सो थ्रु एमाजोन जुन चाहिँ इमेल आइडी थियो उनीहरूको त्योबाट चाहिँ हामीले फाइनली वि ट्र्याक डाउन अन्त ट्र्याक डाउन गर्दाखेरि चाहिँ दुईजना मान्छेको नाम है. सो दुईजना मान्छेको हामीले नन अभाइलेबल वारेन्ट निकाल्यो यहाँबाट अन्तखेरि टिम लेड बाई अभिषेक दाहाल एन्ड थ्री मो गाइज दे वेन्ट टु जयपुर राजस्थान. त्यहाँ गएर चाहिँ वी वर एबल टु अफेक्ट एरेस्ट त्यो मान्छेहरूलाई पक्राउ ल्याएको छ है. अन्त यसमा चाहिँ अरू के खुलासा पनि भएको छ भन्दा अपार्ट फ्रम यो दुईजना मान्छे अब यस्तोमा चाहिँ जहिले पनि ठुलो ऱ्याकेट हुन्छ. सो यसमा चाहिँ दुईजना नाइजेरियन्सहरू पनि इन्भल्भ भएको रहेछ बट बोथ अफ देम ह्याभ गन ब्याक टु द कन्ट्रिज. त्यो चाहिँ अझै थर्ड अझै अर्को मान्छे पनि छ होइन जो चाहिँ अब खुलासा भएको छ. किनभने जहिले पनि यस्तो साइबर फ्रडमा चाहिँ ऱ्याकेट एकदमै ठुलो हुन्छ. उनीहरू चाहिँ भोल्युम्समा काम गर्छ. उनीहरूले लेट्स से 1000 इमेल्स या त 1000 वाट यु कल 10,000 पठायो भने इभन इफ 100 पनि यसमा कुनै कारवाही गर्यो भने 5,000 अथवा 100 किन्यो भने पनि सिधै कति हुन्छ 500,000 हुन्छ होला होइन समथिङ आई मिन बिग फिगर. सो यो तरिकाले हुँदैछ. सो यो चाहिँ अब इट्स के भन्नु यो चाहिँ हाम्रो पहिला भनेको जस्तो सिआइडीमा चाहिँ सबै केस हामीले गर्नु सक्दैन किनभने म्यान पावरको सर्टेज हुन्छ है. त्यसले गर्दा यो चाहिँ यो जुन चाहिँ इमेलको थ्रुबाट चाहिँ आफ्नै युनिभर्सिटीहरूमा चाहिँ पठाएर के यस्तो गिफ्ट कार्ड के भन्छ जुन चाहिँ क्राइम हुँदै थियो यो चाहिँ हामीले सल्भ गऱ्यौँ. सो वान्स दिस इज सल्भ पुलिस स्टेसनहरूमा पनि अब लेट्स से एटिटिसी बर्दङमा त्यस्तो कुनै भयो अरे या त सिक्किम मणिपाल इन्स्टिट्युट अफ टेक्नोलोजीमा कुनै भयो अरे या वेस्टमा कुनै कलेजमा भयो अरे. सो त्यो हुँदाखेरि चाहिँ जुन चाहिँ रेलेभेन्ट पुलिस स्टेसन छ उहाँहरूले चाहिँ यो केस चाहिँ यो यही स्टेप लियो भने सल्भ गर्न सकिन्छ है. सो त्यो चाहिँ हाम्रो के भन्नु यो पर्टिकुलर केसको बारेमा हो. यसको बारेमा डिटेल्स इफ यु वान्ट टु आस्क यु क्यान स्पिक विथ द आई. एक्चुली दे वर ट्र्याक इन द मन्थ अफ डिसेम्बर 2020 ओन्ली बट बिकज अफ द कोभिड सिचुएसन वी आर नट एबल टु गो देयर. सो वन्स द थिङ सबसाइडेड देन वी वेन्ट देयर वी टुक नॉन अवेलेबल वारेन्ट फ्रॉम ललित सीजीएम कोर्ट and we effected the arrest from Jaipur, Mudlipura area. It falls under Mudlipura PS. So that is in Rajasthan. And we effected the arrest at around 4 in the morning. And we apprehended these two guys. On which date? On which date? 18th. 18th of this month. The accused number. Rishit Agrawal and Subham Punia. Subham Punia and Preshit Agrawal. Preshit. Preshit. P-R-E-S-H-I-T Agrawal. Preshit Agrawal, unarko naam chai. Unarko te Vijay Bari, Mudlipura bhanne area chha tyaha. Tyahanera bassa. Mudlipura? Hajur. So inarko aru states tira pani cases haru raicha. अन्त अब हामी पता गर्दैछौँ त्यो दुईजना जो नाइजेरियन्सहरू चाहिँ अब दे हेभ लेफ्ट द कन्ट्री है. सो विल लाइजन विथ नेसनल क्राइम ब्युरो एन्ड विल टेक असिस्टेन्स फ्रम इन्टरपोल अर टु अफेक्ट द रेस्ट अफ दिस गाइज. सो इट विल बी अ लङ प्रोसेस बट स्टिल विल डु द्याट. तपाईँहरूको अहिले चाहिँ के छ भने नि सो देयर इज सम राइट यस राइट नाउ ओन्ली टु पिपल. अहिले देयर इज अ कमिटी कल एज आई ट्रिपल फोर सी भन्छ कि आई फोर सी
इन्डियन साइबर कोअर्डिनेसन कमिटी भन्छ. सो यसमा चाहिँ के छ भन्दाखेरि, यु नो, आजकल पब्लिकहरूले चाहिँ अनलाइन कम्प्लेन दिनु सक्छ, होइन, साइबर पुलिस .in भनौँ, .gov.inबाट. सो अहिले चाहिँ अब के हुन्छ भने, एउटा कुनै पर्पोरेटर, कुनै साइबर क्राइम गर्ने मान्छे चाहिँ एक एउटा केसमा पक्रियो भने, हामीले चाहिँ I4C को थ्रुबाट, है, सो फर इक्जाम्पल लास्ट कपाल अफ केसेसमा के छ भन्दाखेरि, एउटा ग्याङको 5 मान्छे पक्रिँदाखेरि उनीहरूको कमन एलिमेन्ट्स आर फोन नम्बर हुन्छ, ब्याङ्क अकाउन्ट नम्बर हुन्छ, XYZ हुन्छ, राइट. त्यो एनालाइज गर्दाखेरि एउटा ग्याङ जस्तो 5 पक्रिँदाखेरि अलमोस्ट 1600 लिएर 2000 केस रिजल्भ हुन्छ अक्रस डिफ्रेन्ट स्टेट्स. फर इन्स्टेन्स, अब हाम्रो केसमा पक्रेको छ, वेन वी सेन्ड दिस डिटेल्स अक्रस टु I4C, दे विल डु द एनालिसिस, होइन, ले चाहिँ 15 स्टेट्समा नम्बर अफ एफआइआर यतिवटा भएको थियो भनेर, भिन्दै भिन्दै प्लेटफर्ममा, राइट. सो त्यो हुँदाखेरि चाहिँ अब हाम्रो यहाँनिर अहिले PC छ, राइट, पुलिस कस्टडीमा हामीले इन्टरोगेसन गर्दैछ. त्यो सकिसकेर ऊ JC जान्छ, होइन. अब JC गइसकेर अभियसली इन अ कपल अफ विक्स टाइम उनीहरूले बेलको लागि अप्लाई गर्छ. जब अप्लाई हुन्छ नि, बाई द्याट पोइन्ट अफ टाइम त्यो एनालाइसिस भइसकेको हुन्छ. त्यो हुँदाखेरि चाहिँ अब लेट्स से दिल्ली पुलिस या गुजरात पुलिस, XYZ पुलिस, दे विल कम ओभर हियर, प्रोडक्सन वारन्ट लिएर उनीहरूले त्यसमा अरेस्ट गरेर लान्छ. जस्तो हाम्रो केसमा पनि द थर्ड पर्सन इज इन जुडिसियल कस्टडी इन दिल्ली. थर्ड पर्सनको नाम चाहिँ तुषार रहेछ, होइन. त्यो मान्छे चाहिँ अर्को केसमा चाहिँ दिल्ली पुलिसले अरेस्ट गरेर त्यहाँनिर तिहार जेलमा राखेको छ, राइट. हि इज वान अफ द को पर्पोरेटर्स, उनीहरूको अब सँगै काम गरेको, राइट. सो हामीले तुषारलाई चाहिँ अगेन, ऊ जब उसको बेल हुनु आँटेको हुन्छ त्यति बेला हामीले प्रोडक्सन वारन्ट लिएर उसलाई अरेस्ट गरेर फेरि उसलाई सिक्किम ल्याउँछ. सो यो चाहिँ किन भन्दाखेरि, मान्छेको मनमा हुन्छ नि, अरेस्ट भयो फेरि बेल पाइ त हाल्छ भनेर. अन्त साइबर क्राइम चाहिँ हामी साइबर क्राइम सोच्छ, होइन, तर एट दि एन्ड अफ द डे के हो साइबर क्राइम भनेको, कुनै मान्छेलाई चाहिँ थ्रु टेक्नोलोजी चाहिँ ठगे गरेर चाहिँ पैसा चोरेको त हो. सो बटम लाइनमा त पैसा चोरेको हो नि त. त्यसले गर्दाखेरि जेलमा पनि हुन्छ नि, आफ्टर सम पोइन्ट अफ टाइम बेल अप्लाई गर्दाखेरि बेल पाइहाल्छ. सो यो तरिकाले गर्दाखेरि चाहिँ यो केसमा फर इन्स्टेन्स हाम्रो मान्छे चाहिँ 5 केसमा छ अरे, हामीले अरेस्ट गर्यो आफ्टर 20 30 डेज, वान मन्थ टाइम, जब उसले बेल पाउँछ त्यति बेला लेट्स से बङ्गाल पुलिस आएर लान्छ, फेरि उसलाई त्यहाँनिर पनि त्यस्तै हुन्छ, ऊ सक्ने बित्तिकै दिल्ली पुलिस आउँछ, त्यो सक्ने बित्तिकै गुजरात पुलिस आउँछ. सो यो चाहिँ I4C चाहिँ मेन के भन्नु उद्देश्य चाहिँ त्यो हो. I4C चाहिँ दिल्लीमा छ, अन्तखेरि रिजनल पनि बनाएको छ हाम्रो लागि, जस्तो सिक्किमको लागि चाहिँ R4C भन्छ, रिजनल साइबर कोअर्डिनेसन कमिटी. यो चाहिँ हाम्रो गुवाहाटीमा बनाएको छ, नर्थ इस्ट स्टेटको, जति पनि 8 नर्थ इस्ट स्टेटको चाहिँ हाम्रो सेन्टर चाहिँ गुवाहाटीमा हुन्छ, है. यो फर्स्ट मिटिङ चाहिँ अस्ति सेप्टेम्बर फर्स्ट विकमा भएको थियो गुवाहाटीमा. अब यो मिटिङ चाहिँ एभ्री मन्थ डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्समा, सिक्किममा पनि एक दिन, मतलब वान अफ दि मन्थ्समा चाहिँ सिक्किममा पनि नोडल अफिसरको मिटिङ हुन्छ. सो यो कमिटीले चाहिँ प्राइमेरली हुन्छ नि, अब यस्तो मान्छेहरूलाई जति सक्दो हुन्छ जेलको पछि नै राखौँ भनेर. त्यो चाहिँ कसरी भन्दाखेरि, कोअर्डिनेसन मिलाएर के अक्रस डिफ्रेन्ट स्टेट्स, त्यो भएर. सो त्यो चाहिँ I4C ऊ त्यो हो. यसको अलावा तपाईँलाई केसमा के सोध्नुहुन्छ, लास्टमा सोध्नु, फेरि सोध्नुहोस्, आई विल गिभ यु, हुन्छ नि, अहिले फेरि तपाईँलाई जति हाम्रो स्टेटमा भइरहेको छ नयाँ तरिकाको साइबर क्राइमहरू, यो चाहिँ किनभने हामीलाई लाग्छ तपाईँहरूको माध्यमबाट धेरैजना मान्छेहरूले हेरिरहेको हुनु, होइन, अब क्राइम सल्भ गर्नु हाम्रो काम हो. एट द सेम टाइम हामीलाई चाहिँ लाग्छ किनभने मान्छे जब पैसा जान्छ नि मान्छेको, उहाँहरू आउँदाखेरि हाम्रोमा फर्स्ट थिङ के भन्नुहुन्छ, सर मैले 2 लाख हालेको छु, पैसा वापस पाउँछ भनेर. उनीहरूको मनमा चाहिँ फर्स्ट कुरा पुलिसकोमा आउँदाखेरि चाहिँ पैसा पाउँछ कि पाउँदैन. सो आई थिङ्क अवेरनेस इज एकदमै इम्पोर्टेन्ट हो उहाँहरूको लागि, किनभने उहाँहरू अवेर भए पनि पैसा उहाँहरूले गुमाउनु हुन्न, है. सो एउटा चाहिँ अहिले एकदमै के भन्नु सजिलो खाले चाहिँ एउटा हुन्छ नि, मान्छेहरूकोमा सिम्पल एउटा SMS आउँदैछ, तपाईँको BSNL सिम कार्ड या तपाईँको एयरटेलको सिम कार्ड एक्सपायर हुनु आँटेको छ, तपाईँको KYC नर्म्स फुलफिल भएको छैन भनेर. यसमा दुईवटा केस छ, मतलब हामीले रेजिस्टर गरेको एउटा केस छ, त्यसमा भिक्टिमले 24 लाख गुमाएको छ. उहाँ झट्टै, मतलब उहाँको फ्राइडे स्याटरडे केस भएको थियो, मतलब यस्तो पैसा गुमाएको थियो, होइन, उहाँ हाम्रोमा आउँदा मन्डे आउनु भएको थियो. सो हामीले सबै गर्दाखेरि पेटिएममा 2 लाख गएको थियो, एउटा नोभोपे भन्ने कम्पनीमा गएको थियो, अर्को ब्याङ्किट भन्ने कम्पनीमा चाहिँ 10 लाख र 9 लाख गएको थियो. हामीले पेटिएमलाई चाहिँ इमिडिएटली गर्दाखेरि उहाँले 2 लाख फर्काइहाल्यो त्यो केसमा, होइन. सिमिलरली नोभोपे र ब्याङ्किटमा चाहिँ हामीले पैसा फ्रिज गरेर राखेको छ अहिले फिलहाल. सो उहाँको चाहिँ इट इज एन अनगोइङ केस, तर उहाँको भेरी सिम्पल SMS आएको थियो, तपाईँको BSNL नम्बर एक्सपायर हुनु आँटेको छ, तपाईँको KYC नर्म्स अपलोड गर्नुपर्छ भनेर.
त्यसको लागि एउटा फोन नम्बर हुन्छ, उहाँले कल गरे, कल गरेर उताबाट भन्यो कि तपाईँले एप्लिकेसन डाउनलोड गर्नुपर्छ हाम्रो बिएसएनएलको भन्यो, त्यो चाहिँ हाम्रो रिमोट डेस्कटप जस्तै, त्यहाँदेखि उहाँले त्यो सेयर गर्नुभयो, त्यहाँदेखि सब्सिक्वेन्टली सेकेन्ड एप्लिकेसन पनि डाउनलोड गर्नु लगायो, त्यो चाहिँ फरवर्ड एसएमएस भन्ने एप्लिकेसन। सो त्यो हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ विदिन अ स्प्यान अफ 24 आवर्स 24 लाख उहाँको उतैबाट गयो है। सेकेन्ड चाहिँ हिजै एउटा केस भएको छ, हिजो बेलुका मलाई कल आएको थियो, त्यसमा पनि सिमिलरली तपाईँको के भन्छ सिम कार्ड एक्सपायर हुन आँटेको छ भनेर। सो जति पनि जेनरल पब्लिक हुन्छ उहाँहरूलाई चाहिँ एउटा क्लियरली के बुझ्नुपर्छ तपाईँहरूले, तपाईँहरूमा जब एसएमएस आउँछ, एसएमएस आउँदाखेरि कहिले पनि तपाईँहरूलाई डाइरेक्टली ब्याङ्कले या त सर्भिस प्रोभाइडर एयरटेल या बिएसएनएल या जसले पनि भन्दैन तपाईँको एक्सपायर हुनु आँटेको छ, केवाइसी अपडेट गर्नु लागि तपाईँले यो फोन नम्बर फोन गर्नुहोस् भनेर कहिले पनि भन्दैन, त्यो चाहिँ तपाईँले एकदमै क्लियरली बुझ्नु पऱ्यो। सेकेन्डली एसएमएसमा चाहिँ पुरा सजिलो पाराले आउँछ, हुन्छ नि द लोन द्याट यु हेभ अप्लाइड फर हेज बिन प्रोसेस्ड, काइन्डली क्लिक अन द लिङ्क तपाईँको त्यो लोन पाउनु लागि भनेर। कुनै मान्छेले लोन अप्लाई पनि गरेको हुँदैन, के भएको पनि हुँदैन, राइट। सो एसएमएसबाट चाहिँ आजकल मान्छेहरू पुरा ठगिँदैछ। सो हाम्रो एडभाइस चाहिँ एसएमएसबाट चाहिँ तपाईँले कुनै पनि ट्रान्ज्याक्सन, या त तपाईँको सिम के भन्छ सिम कार्ड एक्सपायर हुँदैछ, या तपाईँको के भन्छ लोन प्रोसेस भएको छ, या त तपाईँले यो पर्टिकुलर एमाजोन इज लुकिङ फर जब हुन्छ नि, एमाजोन इज लुकिङ फर इम्प्लोइज अर्न अबाउट 5,000 to 6,000 सेइङ होम, त्यस्तो खाले मेसेज आयो भने त्यो सबै इग्नोर गर्नुपर्छ तपाईँहरूले, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट है। सेकेन्ड चाहिँ सेक्स टर्सन त तपाईँलाई थाहै छ होइन, सेक्स टर्सनमा पनि एउटा केस रेजिस्टर भएको छ, यसमा पनि सिमिलरली एउटा केस सल्भ हुँदाखेरि यस्तो केसमा अगेन 1600 to 2000 केस रिजल्भ हुन्छ है। सो सेक्स टर्सन त आई थिङ्क बेसी भन्नु पर्दैन, किनभने अस्ति हामीले भिडियो पनि बनाइसकेको छ, तपाईँहरूले त्यो प्रोपोगेट पनि गरिदिनु भएको छ होइन। थर्ड जुन चाहिँ अहिले बढ्दै गरेको छ त्यो चाहिँ अब क्रिप्टो करेन्सी, यो चाहिँ सबै रेलेमा पब्लिकले रेलेभेन्ट हुँदैन, तर अहिले फिलहाल सिक्किममा चाहिँ क्रिप्टो करेन्सी इन्भेस्टमेन्ट गर्ने चाहिँ पुरा छ अहिले यङ यङ्सहरू जो मतलब पढेर गर्दैछ नि उहाँहरूले। अब यसमा चाहिँ सिम्पल छ, त्यसमा उहाँहरूले अब इन्डियामा क्रिप्टो करेन्सी चाहिँ इट इज नट इलिगल, इट इज नट लिगल, इट्स बिचमा चाहिँ इट इज अनरेगुलेटेड भन्छ नि, बट डिस्पाइट द्याट लट अफ एक्सचेन्जेस भन्छ नि जहाँ चाहिँ यसको ट्रेडिङ हुन्छ, wazirx.com wazirx भन्ने छ, देयर आर प्लेन्टी अफ वाट यु कल एक्सचेन्जेस जहाँ चाहिँ यस्तो हुन्छ। सिक्किमकोहरूले पनि यसमा इन्भेस्ट गर्दैछ, अभियसली नयाँ चिजमा उहाँहरूले पढ्दै इन्भेस्ट गर्नुहुँदैछ, तर यसमा पनि फ्रड आउँदैछ। फ्रड चाहिँ कसरी आउँदैछ भन्दाखेरि, जस्तो नर्मल ट्रेडिङ हुँदाखेरि कुनै कम्पनीले इनिसियल पब्लिक अफरिङ जब सेयर्स बेच्छ नि, त्यो खालको तरिकामा चाहिँ क्रिप्टो करेन्सीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इनिसियल डेक्स अफरिङ भन्दो रहेछ। सो इनिसियल डेक्स अफरिङ जब नयाँ कुनै क्रिप्टो करेन्सी बनाउँछ, बनाउने मान्छेले चाहिँ आई एम यु नो यो चाहिँ इनिसियल डेक्स अफरिङ हो, तपाईँले यो पर्टिकुलर क्रिप्टो करेन्सी किन्नुभयो भने चाहिँ विदिन अ फ्यु स्प्यान अफ टाइम यो पपुलर भइहाल्छ, हुने बित्तिकै तपाईँको इन्भेस्टमेन्ट विल गो अप बाई 500 times यु नो। एन्ड यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जो पनि क्रिप्टो करेन्सीमा इन्भल्भ हुनुभएको छ अहिलेसम्म उहाँहरू चाहिँ दे फलो युट्युबमा हुन्छ एउटा पपुलर च्यानल हुन्छ, टेलिग्राम जुन चाहिँ छ त्यसमा एउटा पपुलर के भन्छ ग्रुप हुन्छ, त्यसमा यु क्यान जस्ट जोइन द ग्रुप। यस्तो ग्रुपहरूमा चाहिँ डिस्कसन हुँदाखेरि चाहिँ फ्रडस्टर्सहरूले चाहिँ के अब फ्रड यस्तो बनाएर चाहिँ त्यहाँ मेसेज हाल्छ कि त्यसलाई चाहिँ हुन्छ नि कल भन्छ, दे कल आउट फर सेइङ कि इनिसियल डेक्स अफरिङ हुँदैछ सो इन्भेस्ट गर्नुहोस् भनेर। सो यो हुँदाखेरि देयर इज अ भिक्टिम हु हेज इन्भेस्टेड $37,000, त्यो चाहिँ अप्रोक्सिमेटली अब तपाईँले गर्नुभयो भने 30-31 lakh जस्तो है। सो अब हामीले उहाँको केसलाई वी हेभ टेकन इट अप, वी आर ट्राइङ टु रिजल्भ इट, तर यो क्रिप्टो करेन्सी इज भेरी भेरी कम्प्लिकेटेड यु नो इन्भेस्टिगेसनको लागि पनि। सो जो पनि यङ्स्टर्सहरू या त जो पनि भर्खर अहिले क्रिप्टो करेन्सी सिक्नु हुँदैछ, तपाईँले वजिरएक्स डाउनलोड गर्नुभएको छ, कुनै पनि एक्सचेन्ज डाउनलोड गरेर तपाईँले ट्रेडिङ गर्नुहुँदैछ, एकदमै केयरफुल तपाईँहरू हुनु पऱ्यो यसमा चाहिँ, किनभने भोलिको दिनमा दिस इज के भन्नु यो चाहिँ यो क्राइम चाहिँ बढेरै जान्छ है। सो दिस इज दि थर्ड पार्ट है। अन्तखेरि लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, मैले अघि फर्स्टमा भने नि कुनै पनि भिक्टिम हाम्रोमा आउँदाखेरि अफिसमा आउँदाखेरि उहाँको फर्स्ट क्वेसन के हुन्छ, सर हिजो यस्तो यस्तो भयो, मैले 2 lakh हालेँ, 15 lakh हालेँ, 10 lakh हालेँ, मैले पैसा पाउनु सक्छ भनेर। अब यो चाहिँ हामीले उहाँहरूलाई आन्सर चाहिँ हामी चाहिँ साह्रै पर्छ पैसा पाउनु, किनभने तपाईँले पैसा हाल्ने बित्तिकै विदिन द स्प्यान अफ 1-2 घन्टा त्यो पैसा ट्रान्सफर भइहाल्छ। त्यो चाहिँ किनभने जहाँ तपाईँको पैसा गएको हुन्छ त्यो चाहिँ म्युल अकाउन्ट भन्छ, त्यो अकाउन्टको चाहिँ जुन चाहिँ एक्चुअल मालिक हुन्छ उसको अकाउन्ट हुँदैन, त्यो चाहिँ भिन्दै मान्छे चलाउँदै गरेको हुन्छ राइट। त्यो अकाउन्टमा पसेर फेरि उसको रेलेभेन्ट थर्ड फोर्थ अकाउन्टमा पसिहाल्छ। यसमा चाहिँ एउटा साइबर हेल्पलाइन 1-55-260 यो लन्च भएको छ।
सिक्किममा चाहिँ फिलहाल इट विल टेक अनदर 10 days टाइम, किनभने हामीले यो जब कल हुन्छ, कल हुँदाखेरि जो लाइन चाहिँ माथि 122 लाइनमा चाहिँ दिनुपर्ने छ, यो इन्टिग्रेसन चाहिँ अहिले भएको छैन, किनभने सिड्याक इज सिक्किममा अहिले आएको छैन, यो हप्ता आउँछ उहाँहरूले त्यसमा चाहिँ इन्टिग्रेसन गर्छ भनेको छ। सो यसमा चाहिँ के छ भन्दाखेरि एमएचएले एउटा सिटिजन फिनान्सियल रिपोर्टिङ एन्ड म्यानेजमेन्ट सिस्टम भन्ने बनाएको छ है। यसमा चाहिँ के हुन्छ भने तपाईँले फर इन्सेन्स कुनै भिक्टिमले चाहिँ पैसा तपाईँकोले चाहिँ गयो अरे, तपाईँले सिम कार्ड एक्सपायर हुन्छ भनेर चाहिँ ट्रान्ज्याक्सन भएर तपाईँले थाहा पाउँ ला मेरो पैसा गयो भनेर, इन द नेक्स्ट 5 to 10 minutes इफ यु कल अप दिस पर्टिकुलर नम्बर राइट, यो पर्टिकुलर सिटिजन फिनान्सियल फ्रड रिपोर्टिङ एन्ड म्यानेजमेन्ट सिस्टममा चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ जुन चाहिँ I4C मैले अघि तपाईँलाई भने नि त्यसले चाहिँ ब्याकएन्डमा सबै ब्याङ्क्स सबै ई वालेट्स पेटिएम भयो फोनपे सबैलाई टाइअप गरेको छ। टाइअप गरेर चाहिँ सो भिक्टिमले के भन्नु पऱ्यो, भिक्टिमले चाहिँ मेरो मोबाइल नम्बर यो हो, मेरो नाम यो हो, म यहाँ बस्छु फलना ढिम्का भन्यो, त्यहाँदेखि तपाईँको ट्रान्ज्याक्सन के भएको छ, तपाईँले युपिआई फ्रड भएको छ कि इन्टरनेट ब्याङ्किङ फ्रड भएको छ त्यो भनेर कुन चाहिँ ब्याङ्क तपाईँको ब्याङ्कले चाहिँ SBI तपाईँको अकाउन्ट नम्बर दिनु पऱ्यो, तपाईँको जुन चाहिँ ट्रान्ज्याक्सन भएको तपाईँको SMS आउँछ नि त्यसमा ट्रान्ज्याक्सन नम्बर दिनु पऱ्यो, अनि तपाईँ कति बजी त्यो ट्रान्ज्याक्सन भएको छ त्यो डिटेल्स दियो भने हामीले इमिडिएटली विदिन द स्प्यान तपाईँले चाहिँ क्राइम भइसकेर 15-20 आधी घन्टाभित्रमा कल गर्नुभयो भने चाहिँ त्यो डिटेल्स हाले बित्तिकै क्लिक गऱ्यो भने ब्याङ्कहरू पनि उनीहरूको प्यारेन्टली सिस्टम चल्दैछ, सबै जहाँ पैसा गएको छ अकाउन्टमा त्यो सबै ब्लक गरिदिन्छ, त्यो ब्लक हुँदाखेरि चाहिँ मान्छेको पैसा चाहिँ बाँचिने 99% चान्स छ। ओके सो अब हाम्रो सिक्किममा चाहिँ हामीले फर्स्ट लास्ट विक एकजना सुबेदार हुनु सब इन्स्पेक्टर हुनु आर्मीको, उहाँको यस्तो पैसा गएको थियो, त्यसमा चाहिँ उहाँको झन्डै 2,50,000 गएको थियो, यसमा उहाँ ही केम अलमोस्ट कति 4 दिनपछि आउनुभयो, तर पनि त्यसमा हामीले अब आई थिङ्क 3-4 हजार कति पैसा अड्किएको छ, अरू ट्रान्ज्याक्सनहरू चाहिँ फर्दर त्यो पैसा कहाँ गएको छ त्यो पनि अझै देखाउँछ है। त्यसले गर्दाखेरि यो चाहिँ भिक्टिमहरूको लागि चाहिँ भिक्टिम भइसक्ने बित्तिकै चाहिँ उहाँले कल गर्नुभयो भने चाहिँ के भन्छ पैसा बाँचिन्छ। सो यो चाहिँ इट विल टेक अनदर 10 days टाइम, जब लन्च हुन्छ वी विल अगेन तपाईँलाई बोलाएर यो चाहिँ माथिबाट मेबी DGP सर अर HCM सरको हातबाट नै हामीले हुन्छ यो चाहिँ इनोग्रेट गर्नेवाला छ है। सो यो चाहिँ इम्पोर्टेन्ट हो सिटिजन, फिलहाल अहिले जबसम्म लन्च हुँदैन त्यति बेलासम्म तपाईँहरूले हाम्रो थिन्ने हुनुहुन्छ होइन इज फ्रम द साइबर क्राइम ब्रान्च। सो यसमा चाहिँ नम्बर लेखिराख्नुहोस् थिन्ने जाङ्पोको 9733166761। सो मिस्टर थिन्ले जाङ्पो प्रोग्रामर हुनुहुन्छ राइट, सो उहाँलाई कल गर्नुभयो भने चाहिँ ही हेज द एक्सेस राइट नाउ, सो कल गर्ने बित्तिकै उहाँले चाहिँ त्यो डिटेल्स त्यसमा हालिदिनुहुन्छ होइन, जबसम्म चाहिँ यो 155260 नम्बर हाम्रो इन्टिग्रेट हुँदैन, इट विल टेक अबाउट 10 days टाइम। सो यो चाहिँ एकदमै इम्पोर्टेन्ट आजको लागि, एन्ड अगेन वान्स अगेन तपाईँहरूलाई हुन्छ नि जुन चाहिँ के भन्छ सिम कार्ड एक्सपायरी भयो, जब अफर्स भयो, लोन अफर्स भयो, जति पनि SMSबाट आउँछ सिटिजन्सहरूलाई चाहिँ तपाईँ एकदमै ध्यान दिनुपर्ने हो, यसमा तपाईँहरूले कदापि तपाईँहरूले यसमा भरोसा गर्नुहुँदैन, त्यो गऱ्यो भने तपाईँको पैसा जान्छै जान्छ है। सिमिलरली सेक्सटर्सनको बारेमा त हामीले भनिहाल्यो, अन्त क्रिप्टो करेन्सी जो पनि गर्नुहुँदैछ आजको दिनमा नयाँ नयाँ सिकेर उहाँहरूलाई पनि एकदमै केयरफुल भएर तपाईँहरूले जति ट्रेडिङ गर्नुहुन्छ एकदमै केयरफुल भएर गर्नु पऱ्यो है। या अन्त अर्को कुरा चाहिँ हाम्रोमा जति पनि यो ई कमर्स फ्रड हुन्छ त्यसको स्टार्टिङ पोइन्ट चाहिँ जहिले पनि तपाईँको सामान ढिलो आइपुग्यो आइपुगेको छैन कहाँ छ के छ भनेर चाहिँ जब तपाईँहरूले खोजिनिन्दा गर्नु हुँदाखेरि चाहिँ लेट्स से तपाईँको यसो हेर्दाखेरि डेलिभरीबाट आउँदैछ या त तपाईँको DTDCबाट आउँदैछ या त ब्लु डार्टबाट आउँदैछ, मान्छेहरूले गएर चाहिँ गुगलमा सर्च गर्दैछ नि, गुगलमा कस्टमर केयर नम्बर ग्याङटोक DTDC भनेर होइन, त्यो फर्स्टमै एउटा मोबाइल नम्बर आउँछ, त्यो मोबाइल नम्बर चाहिँ फ्रडसर्सहरूले हालेको। सो क्लियरली बुझ्नुपर्ने तपाईँहरूले जब सर्च गर्दाखेरि चाहिँ जबसम्म चाहिँ त्यो टोल फ्री नम्बर आउँदैन 11-digit नम्बर हुन्छ नि 1800260453 भनेर, त्यो मात्रै जेन्युन नम्बर हो। तपाईँहरूलाई तपाईँहरूले हेर्नुभयो भने जब तपाईँहरूको डेलिभरीको सामानको आउँछ त्यति बेला पनि यो सर्भिस प्रोभाइडर जति पनि DTDCहरू छ उनीहरूले लेखेर पठाउँछ हाम्रो चाहिँ के भन्छ हेल्पलाइन नम्बर चाहिँ यो पर्टिकुलर नम्बर हो भनेर। सो यो चाहिँ एकदमै केयरफुल हुनु पऱ्यो किनभने यसमा चाहिँ अब तपाईँहरूले आफ्नो सामानको लागि चाहिँ इन्क्वायरी गर्दा तपाईँहरूको पैसा जान्दैछ। सो दिस इन समरी चाहिँ हामीले यो पर्टिकुलर प्रेस कन्फरेन्स चाहिँ हाम्रो केसको बारेमा भन्नु लागि पनि, सेकेन्डली जति पनि नयाँ काइन्ड अफ क्राइम्स हुँदैछ यसको बारेमा अलिकति अवेरनेस ल्याउनुको लागि भनेको।
होइन अहिले पुलिस कस्टडीमा छ. कति दिनको रिमान्डमा छ? 5 डेजको पुलिस कस्टडी पाएको हो. त्यहाँदेखि अब भोलि फेरि हामी यसलाई एक्सटेन्ड गराउनुको लागि तल कोर्ट जान्छौँ. सो फर्दर एक्सटेन्ड हुन्छ उसको पुलिस कस्टडी. त्यहीँ नै जबसम्म कोर्टले पुलिस कस्टडी दिनुहुन्छ ठिकै छ, त्यसको बादमा हामी जुडिसियल कस्टडी माथि रङ्गे पुऱ्याइन्छ. सेक्सन्स 490 आइपिसी 419 अफ आइपिसी 66C एन्ड 66D अफ आइटी एक्ट. तपाईँको अहिले राजस्थान चाहिँ इट इज बिकम अनदर हटबेड अफ यु नो साइबर क्रिमिनल्स. पहिला जुन चाहिँ हामी जमतारा मात्रै भनिबस्थ्यो नि, अहिले चाहिँ राजस्थान अल्सो हेज बिकम अ बिग प्लेस. See, if you look at these crimes, okay, Amazon is an intermediary. For instance, if someone is using the name of Amazon, yesma ta inaharle Amazon ko gift card use gareko chha ni ta. So gift card is basically, for instance, you know, you want to gift your friend or your kid something, but you're not sure ke kinnu bhanera. So basically, हामीले पहिला चाहिँ पैसा दिन्थ्यो नि होइन. सो गिफ्ट कार्ड इज बेसिकली आइएम गिफ्टिङ 5,000 रुपिसको गिफ्ट कार्ड टु यु. यु क्यान युज द्याट अनलाइन टु पर्चेज वाट एभर यु वान्ट अन एमाजोन. नो सो इट इज देयर इज नथिङ रङ फ्रम द पोइन्ट अफ भ्यू अफ एमाजोन. बट एमाजोन हेल्प्स अस आउट इन द सेन्स वेन एभर दिज ट्रान्ज्याक्सन्स ह्यापन, इफ यु वर टु पर्चेज समथिङ, देयर इज अलवेज यु नो यु हेभ द क्रेडेन्सियल्स इन देयर. तपाईँको आइपी एड्रेस, तपाईँको फोन नम्बर, तपाईँको एड्रेस, सबै त्यसमा डिटेल्स हुन्छ नि त. सो द्याट वेज दे हेभ टु सेयर द्याट विथ अस. त्यो चाहिँ उनीहरूले सेयर गर्छ. इन दिस केस सो दिस पर्टिकुलर केस वाज रेजिस्टर्ड आई थिङ्क 2-3 के भएको रहेछ केस होइन. हाम्रोमा चाहिँ भएको थियो यसमा चाहिँ डक्टर डिचेनला भुटिया भन्नेले चाहिँ 4 किन्नु भएको थियो. आई थिङ्क वाज 20,000 रुपिसको. यु नो डिस्पाइट दि भोल्युम अफ दि यु नो केस प्रपर्टी बिङ लेस, इट वाज अबाउट एन इन्स्टिट्युसन, कुनै एउटा कलेज छ जहाँ चाहिँ अब सबै फ्याकल्टी मेम्बर्सको इमेल एड्रेसमा चाहिँ उहाँले ग्रुप इमेल पठाउँदैछ कि यो गर्नु भनेर. सो यो चाहिँ सो सिआइडीले जब केस लिँदाखेरि नट जस्ट एन भ्याल्यु, तर जुन चिज चाहिँ सल्भ भएको छैन त्यो सल्भ भयो भने चाहिँ एटलिस्ट एउटा पाथ हुन्छ नि यसरी गर्न सकिन्छ भनेर है. एन्ड प्लस टु ब्रिङ अवेरनेस टु अल द इन्स्टिट्युसन, जति पनि कलेज छ जहाँ पनि ग्रुप इमेल युज हुन्छ, त्यति बेला चाहिँ अब फर इन्स्टेन्स हाम्रै डिपार्टमेन्टमा पनि अगर डिजिपीले एउटा उहाँको मेलबाट आयो अरे सबैलाई, हामीले चाहिँ फेयरवेल गर्दैछ यो गिफ्ट कार्ड किन्नु भनेर, मोस्ट अफ अस विल अलरेडी पर्चेज नो बिकज विल थिङ्क ठिकै होला फेयरवेल दिनु लागि. उहाँलाई चाहिँ अब गिफ्ट कार्ड किनेर चाहिँ उहाँले चाहिँ यु क्यान युज इट टु बाई समथिङ अन एमाजोन. सो यो तरिकाले चाहिँ मान्छेले चाहिँ के अब ट्रस्ट फ्याक्टर इज बिकज अफ हाउ यर इन्स्टिट्युसन बसले चाहिँ तल हाल्छ नि त मेसेज है. सो जति पनि कलेजहरू छ उहाँहरूले चाहिँ एकदमै याद गर्नु पऱ्यो, जब मेल आउँछ हेड अफ द इन्स्टिट्युसनबाट कुनै यस्तो कामको लागि जहिले पनि भेरिफाई गर्नु पऱ्यो, किनभने तपाईँहरूले चाहिँ गुड इन्टेन्टमा हाल्नुहुन्छ तर यो चाहिँ फ्रॉडस्टर्स निक्लिन्छ. क्रिप्टो करेन्सीको इन्भेस्टिगेसन हुन्छ नि, इट इज स्टिल भेरी भेरी न्यू टु अस. अनलाइक जुन चाहिँ नर्मल साइबर क्राइम हुन्छ त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि, गुड थिङ इज नट गुड थिङ बट इजी थिङ इज, तपाईँको एउटा मान्छेको ब्याङ्क अकाउन्ट हुन्छ, त्यो ब्याङ्क अकाउन्टबाट पैसा सेकेन्ड ब्याङ्क अकाउन्टमा जान्छ, त्यहाँबाट थर्ड अकाउन्ट, फोर्थ अकाउन्ट या जे किन्नुमा जान्छ नि त होइन. सो देयर इज अलवेज अ ट्रेल. क्रिप्टो करेन्सीमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि, अब के भन्नु,
जुन चाहिँ वालेट भन्छ एउटा मान्छेको वालेट हुन्छ त्यो वालेटमा चाहिँ तपाईँले पैसा माग्नु पठाउनुको लागि चाहिँ यु ह्याभ टु ह्याभ द डेस्टिनेसनको वालेट आइडी हुँदो रहेछ द्याट आइडी किप्स अन चेन्जिङ यु नो वान्स दि मनी इज ट्रान्सफर फ्रम पोइन्ट ए टु पोइन्ट बी पोइन्ट बीदेखि फेरि तपाईँले ट्रान्सफर गऱ्यो भने पोइन्ट सी पोइन्ट डी हुन्छ नि इट किप्स अन चेन्जिङ एन्ड इट इज बेस्ड अन ब्लक के भन्छ ब्लक चेन टेक्नोलोजी भन्छ विच इज यु नो फर अस अल्सो वी आर स्टिल ट्राइङ टु अन्डरस्ट्यान्ड हाउ एक्ज्याक्टली इट वर्क्स बिकज इट इज भेरी भेरी कम्प्लिकेटेड अब त्यसमा चाहिँ कुनै सर्भर पनि छैन देयर इज नो पर्सन आई क्यान आस्क टु कि यो पर्टिकुलर ट्रान्ज्याक्सन चाहिँ कुन चाहिँ सर्भरमा छ भनेर अनलाइक हामीले एसबिआईमा भन्यो भने एसबिआईको सर्भरमा त हुन्छ नि यो पर्टिकुलर इन्टरनेट ब्याङ्किङ भयो भने यो आइपीबाट भयो यो भयो यो भयो ब्लक चेनमा चाहिँ इट इज डिस्ट्रिब्युटेड अक्रस मल्टिपल सर्भर्स यु नो इट्स लाइक इन्डिपेन्डेन्ट नोड्स भन्छ नि त्यो भएर चाहिँ इट इज नेक्स्ट टु इम्पोसिबल फर अस टु फाइन्ड आउट कहाँ छ भनेर तर ब्लक अब क्रिप्टो करेन्सीमा पनि तपाईँले पैसा चोर्नु भयो भने पैसा चोरिसकेर लास्टमा त पैसाले किन गर्नु पऱ्यो नि त त्यसको लागि तब तपाईँले लिएर आउँछ कि त तपाईँले यु नो क्रिप्टो करेन्सी भन्छ नि इन्डियामा चाहिँ टेरोरिज्मको लागि ड्रग ट्राफिकिङको लागि त्यसमा चाहिँ पुरा त्यो क्रिप्टो करेन्सी युज हुँदैछ भनेर नर्मल साइबर क्रिमिनल वुड क्रिप्टो करेन्सीबाट पनि पैसा चोरेर उसले फेरि फर्काएर इन्डियन करेन्सीमै ल्याएर निकाल्नु पऱ्यो नि सो द्याट इज हुन्छ नि वाट वी आर लुकिङ एट वी ह्याभ दि ट्रान्ज्याक्सन आइडी जुन चाहिँ भएको छ अब यो चाहिँ हामीले वी आर टेकिङ हेल्प अफ यु नो एमएचएमा चाहिँ आइफोरसी भन्ने त्यहाँनिर चाहिँ क्रिप्टो करेन्सीको एक्सपर्टहरू पनि बसेको छ सो दे आर हेल्पिङ अस आउट इन दिस पर्टिकुलर यु नो इन्भेस्टिगेसन एज वेल देयर इज वान केस वी आर येट टु रेजिस्टर अ केस इट जस्ट अ विक ब्याक आई थिङ्क गभर्मेन्ट अफ इन्डिया इज लुकिङ इन टु इट एट दि एन्ड अफ द डे यु नो बजेरएक्स भन्ने इन्डियाकै हो त्यो ट्रेडिङ विथ प्लेटफर्म होइन सो इट इज नट इलिगल इट इज नट रेगुलेटेड लिगल पनि होइन मतलब इट इज इट्स इन बिट्विन स्पेसेस यु नो वेन इट इज अनरेगुलेटेड देन बेसिकली द मार्केट फोर्सेस विल डिसाइड हाउ इट गोज हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ ट्रान्ज्याक्सनमा हुँदाखेरि पनि हामीलाई खोज्नै साह्रो पर्छ कहाँ गएको छ पैसा कस के भएको छ भनेर सो इट इज इट हेज टु बी रेगुलेटेड यस आई थिङ्क गभर्मेन्ट अफ इन्डिया इज फ्रेमिङ अ पोलिसी टु रेगुलेट क्रिप्टो करेन्सी ट्रेडिङ इन इन्डिया सो द्याट इज मच अबभ अब हाम्रो पे ग्रेडको माथि हो त्यो हुन्छ नि विल ह्यापन विन विल ह्यापन तर हाम्रो लागि चाहिँ इन्भेस्टिगेसनमा चाहिँ अब एकजना मान्छे आएको छ उसको पैसा गएको छ डुबेको छ वी आर ट्राइङ टु इन्स्योर द्याट त्यो पैसा चाहिँ निकाल्नु सकोस् हाम्रो हाम्रो अब्जेक्टिभ चाहिँ त्यही हुन्छ सर सिआइडीले अहिले रिसेन्टली हामीले यसो हेर्दाखेरि यो लास्ट इयर बिफोर लास्ट इयरदेखि एकदमै राम्रो काम गर्दै आएको हामी देख्दैछौँ सर होइन कतिवटा तपाईँहरूले अब जस्तै आज अब अस्ति नाइजेरियनहरू पनि तपाईँले पक्रिनु भएको थियो धेरै यस्तो कामहरू तर यो पहिला चाहिँ किन यस्तो एक्टिभ थिएन भन्ने एउटा प्रश्न पनि आउँछ सर है के लाग्छ तपाईँलाई यसमा रिजन चाहिँ सर यसको विषयमा चाहिँ के चाहिँ छ होला I think, you know, at the end of the day, if the investigating officers are focused on it, Sikkim, CID, what kind of crime is coming from? Today's day, all cyber kind of crimes are coming from. So, what kind of investigation in Sikkim would stop in the next 10, 15, 20 days? So, for 20 days, you will know that everything has to be done outside Sikkim. टु ब्रिङ इट टु अ लजिकल कन्क्लुजन तपाईँलाई एरेस्ट गर्नैपर्छ एरेस्टको लागि बाहिर जानुपर्छ भनेर होइन सो त्यो हुँदाखेरि चाहिँ अब मेबी द गाइज राइट नाउ द सेट अफ यु नो इन्भेस्टिगेटिङ अफिसर दे आर मोर बोल्डर इन टर्म्स अफ ठिकै छ बाहिर गएर हेरौँ भन्ने खाले होइन सो त्यही हो आई थिङ्क दे इज नथिङ रकेट साइन्स इन दिस जस्ट द इन्टेन्ट इज राइट आई गेस द्याट्स नेक्स्ट सी द्याट्स वाट सो वान इज हाम्रो चाहिँ केस वर्कआउट भन्छ होइन वर्किङ आउट अ केस बेसिकली मिन्स तपाईँले आइडेन्टिफाई गर्नु पऱ्यो क्राइम र क्रिमिनलको बिचको कनेक्सन सबसिक्वेन्टली जब त्यो केस ट्रायलमा जान्छ ट्रायल जाँदाखेरि चाहिँ ट्रायलमा चाहिँ अब इट इज मोर अबाउट इन्स्योरिङ जति पनि हामीले एभिडेन्स ग्यादर गरेको छ त्यो एभिडेन्स चाहिँ कोर्टमा एडमिसिबल हुनु पऱ्यो त्यो वी ह्याभ टु प्रुभ बियोन्ड रिजनेबल डाउट भन्छ इन द कोर्ट अफ ल टु इन्स्योर कन्भिक्सन ह्यापन्स सो अल दिस थिङ्स आर जस्ट ह्यापनिङ अहिले हामीले एउटा केस चाहिँ अन्डर ट्रायल छ जुन चाहिँ मणिपालकै पहिला केस होइन अरू केसहरूमा चाहिँ बिकज यस डिजिटल केसमा चाहिँ के हुन्छ भन्दा टु इन्स्योर द्याट हुन्छ नि जुन चाहिँ एभिडेन्स चाहिँ ठिकसँग मिलाएर पठाउनु लागि चाहिँ इट ह्याज टु बी एडमिसिबल इन द कोर्ट अफ ल त्यो एडमिसिबल हुनु लागि चाहिँ
तपाईँको 65B सर्टिफिकेट भन्छ नि, त्यो चाहिँ हामीले प्रपरली मिलाएर पठाउनु पऱ्यो. सो द्याट टेक्स अ लट अफ टाइम, बिकज अफ विच पिपल यस उनीहरूले बेल पाउँछ तर पनि कोर्टले कन्डिसन्स हालेको हुन्छ, जस्तो बेल पाइसकेपछि तपाईँ यु क्यानट लिभ द स्टेट अफ सिक्किम एक्सवाइजी भनेर होइन. सो वी आर ट्राइङ टु इन्स्योर द्याट हाम्रो जति पनि केस छ हामीले काम त गरेको छ तर त्यसको लास्टको रिजल्ट चाहिँ चार्जसिटमा आउँछ नि, ब्ल्याक एन्ड व्हाइटमा हुनु पऱ्यो. सो त्यो द्याट इज द एरिया वी आर स्टिल हुन्छ नि ट्राइङ टु इन्स्योर द्याट वी फोकस सो द्याट प्रपर चार्जसिट जाओस् भनेर. ओके, दिस इज सिटिजन फाइनेन्सियल फ्रॉड रिपोर्टिंग एंड मैनेजमेंट सिस्टम. यो चाहिँ दिस इज अ पोर्टल हुन्छ नि, ब्याकएन्डमा पोर्टल छ, त्यो चाहिँ एक्सेस कसरी हुन्छ भन्दा 155260 तपाईँले कल गर्नुभयो भने फिलहाल चाहिँ 155260 फिलहाल यो भएको छैन, नेक्स्ट 10 डेजमा इट विल बी इन्टिग्रेटेड. इन द मेन वाइल जुन चाहिँ फोन नम्बर तपाईँलाई दिएको छ हाम्रो प्रोग्रामर्सहरूको, उहाँलाई कल गर्नुभयो भने हि हेज द एक्सेस टु द्याट सिस्टम. त्यसमा चाहिँ तपाईँ डिटेल्स के भएको थियो भन्यो भने पैसा चाहिँ झट्टै भन्यो भने चाहिँ पैसा चाहिँ बाँचिन्छ या सब्सिक्वेन्टली, तर फेरि उहाँले केस पनि रेजिस्टर गर्नु पऱ्यो, त्यो चाहिँ इम्पोर्टेन्ट हो. सर एउटा लास्ट क्वेसन सर, जस्तै अब प्रमोसनमाथि सर तपाईँहरूको जति मलाई लाग्छ एकपल्ट हाई लेभलबाट नाम्चीमा सायद कहीँ स्पिच गर्नुभएको थियो कि जो डिजर्भिङ हुन्छ है सिआइडीमा जसले राम्रो कामहरू गर्छ उहाँलाई प्रमोसनहरू दिइन्छ छिटो भन्ने कुराहरू त्यस्तो आएको थियो, तपाईँ यसको बारेमा के भन्नुहुन्छ सर, भएको छ के छ हुँदैछ? आई थिङ्क गभर्मेन्ट पोलिसीको बारेमा हुन्छ नि, गभर्मेन्ट पोलिसी इज समथिङ द्याट इज अबभ आवर डिस्कसन लेभल. हामीले गभर्मेन्टको पोलिसी के हो कसो हो द्याट इज समथिङ द्याट गभर्मेन्ट डिसाइड्स. वी आर हियर टु डु अ जब, आवर जब इज टु इन्स्योर द्याट जब केस आउँदाखेरि चाहिँ वी ट्राई टु इन्स्योर इट इज रिजोल्भ राइट.